वक्रतुंड महाकाय कोटि सूर्य सम प्रभ निर्विघ्नम कुरुमे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक वृंद, महान बाबूजीहरू, बुद्ध सामुदायिक टेलिभिजन को नियमित प्रस्तुति कार्यक्रम भाग्य दर्पण को साथ में उपस्थित भइसकेको छु। म ध्रुवसरण ढुङ्गाना। हामी भाग्य दर्पण कार्यक्रम में कहिलेकाहीँ विभिन्न विषय वस्तुहरूसँग चर्चा परिचर्चा गर्ने गर्छौं र आज अन्तर्राष्ट्रिय योग दिवस र योगले मनुष्य जीवनमा के कस्ता प्रभावहरू पार्छन् र ती पार्ने प्रभावको विषयमा आज हामी चर्चा परिचर्चा गर्छौं र हामीले आज स्टुडियोमा एकजना योगी योगाचार्य, विशेष गरेर योगबाट नै उहाँले आचार्य गर्नुभएको छ, डिग्री गर्नुभएको छ, योगाचार्यलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ योगाचार्य कमल पौडेलज्यू। स्वागत छ यहाँलाई। धन्यवाद कमलजी। अब यहाँ योगाचार्य, योगकै विषयलाई लिएर आचार्य गर्नुभएको छ, डिग्री गर्नुभएको छ र अहिले योगीहरू त धेरै व्यस्त पनि रहन्छन्। यो समयमा यहाँ कता के गर्दै व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? पक्कै पनि ध्रुवजी, आजभोलि अब विषयगत रूपमा योग नै एकाडेमिक रूपमा पढेको भएको हुनाले म चाहिँ योगकै ट्रेनिङ सेमिनार र वर्कसपहरूमै व्यस्त छु र योगलाई नै लिएर देशैभरि हिँड्ने गरेको छु। पूर्व मेची, महाकाली, भारत, विभिन्न ठाउँमा गएर जहाँ जस्तो आवश्यकता पर्छ योगको, ध्यानको, होइन, मान्छेको उत्प्रेरणा जगाउनेदेखि लिएर व्यक्तित्व जगाउनेदेखि लिएर यी सबै कार्यक्रमहरू गर्दै ठाउँ ठाउँमा हिँडिरहेको छु। र यो अन्तर्राष्ट्रिय योग दिवस भनेर पनि भनिएको छ है, हजुर। र यो योग दिवस के चाहिँ, योग दिवस कुनै स्थापना हुनुपर्ने कुरा हो र? योग दिवस स्थापना हुनुपर्ने कुरा अब समयले हुनुपर्ने हो, तर योग आफैमा एउटा त्यस्तो पद्धति हो जुन चाहिँ व्यक्तिभित्रको जुन व्यक्तित्व हुन्छ, जुन वास्तविक व्यक्तित्व हुन्छ, जुन दीप बन्न सक्ने जुन पावर हुन्छ मान्छेभित्र, जुन डिभिनिटी हुन्छ, त्यसलाई जगाउने कुरा योग हो। जगाउनको लागि योग डे नै चाहिन्छ भन्ने कुरा त होइन, तर पनि समयको विशेष गरेर जस्तै योग दिवस भन्यो आज मात्रै योग गर्नुपर्ने हो या कहिले गर्नुपर्ने, होइन, योग डे मनाउँदै गर्दाखेरि आज मात्रै योग डे मनाउने हो अथवा आज मात्रै योग गर्ने हो भन्ने अर्थ होइन। यो अर्थमा योग डे मनाउँदैछौँ कि जति पनि विश्व स्तरमा मान्छेहरू बस्छन्, जति पनि हाम्रा विश्व स्तरका मान्छेहरू छन्, ती सबैलाई जुन कुना कन्दरामा, हिमालयमा, पहाडको कन्दरामा, गुफामा सीमित रहेको योग सम्पूर्ण जनसमुदायसम्म पुगोस्, हरेक व्यक्ति व्यक्तिमा पुगोस् र हरेक सहर सहरमा पुगोस् र हरेक तनाव, चिन्ता, अवसादमा बसेका जति पनि डिप्रेसन, एन्जाइटी रोगले ग्रसित भएका व्यक्तिहरूको दैनिक दिनचर्यामा पुगोस् भन्ने उद्देश्यका साथ योग दिवस मनाउन थालिएको। र योग जुन प्रकारले व्यक्तिले गर्दै गरेको छ, अहिले योगको बुझाइ भनेको विशेष गरेर शारीरिक हिसाबले शारीरिक स्वस्थताको लागि मात्रै भन्ने गरिन्छ कि योग भनेको केवल शारीरिक स्वस्थ हुनको लागि मात्रै गर्ने हो या अन्य कुनै यसका अरू पनि पाटा होला नि? योग शारीरिक स्वस्थ हुने एउटा पाटो चाहिँ हो योगको, होइन, तर शारीरिक फिटनेस मात्रै नभएर यो चाहिँ मान्छेको चाहिँ मानसिक, आत्मिक, इन्द्रिय सुख लिएर कैवल्यसम्म पुर्याउने अर्थात् चाहिँ इन्लाइटेन्ड बनाउन सक्ने इन्लाइटेन्डसम्मको यात्रा हो। त्यो यात्रामा जसरी हामी काठमाडौँ जान्छौँ, काठमाडौँ जाने क्रममा स्वास्थ्य जुन रोग निरोधको व्यवस्था छ त्यो बुटवल अथवा चाहिँ तपाईँको नारायणगढ टोला, तर इन्लाइटेन्ड भनेको काठमाडौँ, काठमाडौँसम्म पुग्ने यात्रा हो, इन्लाइटेन्डसम्मको यात्रालाई योग भन्न सकिन्छ। तर आजभोलिको परिप्रेक्ष्यमा हेर्ने हो भने योगलाई हामीले रोगको निरोध गर्ने विधिको रूपमा बढी मात्रामा प्रयोग आएको छ, किन भन्दा आजभोलि मान्छेमा रोग पनि बढी छ, डिप्रेसन बढी छ, होइन, तनाव बढी छ, त्यस कारण त्यो व्यवस्थापनको लागि प्रयोग भइराखेको छ। तर अन्ततोगत्ता योगको मूल मर्म, मूल उद्देश्य भनेकै मान्छे योग गर्नाले मात्रै डिप्रेसन आदिबाट, समस्याबाट व्यक्ति चाहिँ नि निर्मूल हुनसक्छ? पक्कै पनि हुनसक्छ। नियमित गर्नु पऱ्यो, दिनचर्यामा ख्याल गर्नु पऱ्यो, खानपानमा ख्याल गर्नु पऱ्यो, यी सबै कुरालाई ख्याल गरेर योगको अभ्यास गरियो भने पक्कै पनि यसको, यहाँ त योगकै विद्यार्थी र त्यस कारणले गर्दा पनि जस्तै तपाईँले अहिलेसम्म
अब योग सिकाउँदै पनि हिन्नुभएको छ गर्दै हिन्नुभएको छ कति व्यक्तिहरूलाई जस्तै यसरी चाहिँ योगमा प्रेरित गरेर र व्यक्तिहरूको रोग निको भएको पनि यहाँ समक्ष त्यस्ता छन् पक्कै पनि छन् देशमा मात्रै नभएर भारतमादेखि लिएर विदेशमा समेत विभिन्न त्यस्ता रोगीहरू जुन चाहिँ डिप्रेसनमा परेका विभिन्न चाहिँ तपाईँको रोग शरीर सम्बद्ध रोगहरू निको भएका हामीसँग धेरै उदाहरण छन् रिसर्चहरू छ तपाईँले रिसर्च जर्नल हेर्न सक्नुहुन्छ तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ योगको चिकित्सकीय उपयोग के क्षेत्रमा भइराखेको छ इभन तपाईँको चाहिँ ठुला ठुला रोगहरू एड्स जस्तादेखि लिएर तपाईँको चाहिँ ठुला ठुला रोग जति पनि छन् संसारमा ती रोगको लागि पनि योग उपयोगी देखिएको छ र योग एउटा वास्तवमा योगाय संयोगाय जो संयोगको अर्थमा पनि योगलाई लिने गरिन्छ र जोड्नेको अर्थमा पनि लिने गरिन्छ यसको मतलब योगको विशेष उत्पत्ति र योगको प्रथम सबभन्दा पहिले उत्पत्ति कहाँ हो भनेर भन्नुहुन्छ यहाँले योगको उत्पत्ति त वास्तवमै भन्ने हो भने योगको उत्पत्ति स्थान हिमालय पर्वत जुन चाहिँ शिवजीको वासस्थान शिव र पार्वती बस्ने हिमालय पर्वत हिमालय पर्वत तसर्थ नेपालबाटै योगको धारा सुरु भएको हो किनकि योगको आदि गुरु आदि गुरु भनेर आदि योगी भनेर चिनिन्छ भगवान् शिवलाई शिवले नै यो ज्ञानको धारा चाहिँ यस धरामा प्रस्तुत गर्नुभएको हो खास त योग त पतञ्जलिले होइन होइन यस्तो पतञ्जलिले भन्दा पहिले भगवान् शिवले यो योगलाई चाहिँ धरामा ल्याउनु भयो पतञ्जलिभन्दा पहिले वेदमा पनि योग छ उपनिषद्मा पनि योग छ गीतामा पनि योग छ पुराणहरूमा पनि योग छ तर यी सबै योग फैलिएको छ छित्रिएको छ अवश्य विभिन्न तरिकाले छित्रिएर प्रस्तुत गरिएको छ यो छित्रिएर बसेका जति पनि उपनिषद्मा भएका वेदमा भएका पुराण आदिमा भएका स्मृति ग्रन्थहरूमा भएका यी सबै योगलाई एउटा व्यवस्थित रूप दिने काम कसले गर्नुभएको छ त भन्दाखेरि महर्षि पतञ्जलिले महर्षि पतञ्जलिले 494 शब्दमा 194 सूत्रले सबभन्दा पहिलो सूत्रको के हो उहाँको महर्षि पतञ्जलिले योग सूत्रमा चाहिँ सबभन्दा पहिलो सूत्र के प्रयोग गर्नुभएको छ भने अथ योगानुशासनम् अब योग सुरु हुन्छ त भन्दा अनुशासनको शासन अनुशासन सबभन्दा पहिलो चाहियो योग गर्ने व्यक्तिलाई अनुशासन बिल्कुल अनुशासनै भएन भने त योग हुनै सक्दैन योग मात्रै होइन संसारको कुनै पनि काम हुन सक्दैन त्यसर्थ अनुशासन अनिवार्य छ त्यसपछि के भन्नुहुन्छ भने चित्तवृत्ति निरोध योगश चित्तवृत्ति निरोध डिफिनेसन बताउँदा के भन्नुहुन्छ भने व्यक्तित्व व्यक्तिभित्रको जुन चञ्चलता छ वृत्तिहरू छन् ती सम्पूर्ण वृत्तिहरूमा सर्वथा निरोध गर्नु नै योग हो भन्नु खोजेको अर्थ व्यक्तिका कुनै पनि प्रकारका जस्तै चित्त चञ्चल छ भने चित्त चञ्चल भएको व्यक्तिलाई पनि योगले कन्ट्रोल गर्न सकियो अवश्य मेरो र यहाँले भन्नुभयो जस्तै शिवजीले योगलाई जुन प्रकारले उत्पत्ति र उद्गम स्थल नै शिवजी भनेर भन्नुभयो र त्यस कारणले पनि हामीले गौरव गर्न लायक भूमिमा छौँ हामी जस्तै यहाँले यो नेपालमा तपाईँ त अब यहाँको वातावरण जुन हाम्रो देशको वातावरण अनुसार कतिको योग गर्न उपयुक्त चाहिँ हाम्रो वातावरणले कतिको उपयुक्त छ योग गर्नको लागि एकदमै उपयुक्त छ किन भन्दाखेरि नेपाल भनेको त्यस्तो देश हो जहाँ हिमाल पहाड र तराई तिनै खाले वातावरणले सुसज्जित ठाउँ हो तसर्थ यहाँ तपाईँको उच्च साधना गर्ने उच्च खालको तपाईँको कैवल्य प्राप्त गर्ने र सिद्धि प्राप्त गर्नको लागि उच्च स्तरीय हिमालहरू पनि हामीसँग उपलब्ध छ अझै पनि विभिन्न खालका त्यस्ता ऋषिहरू साधकहरू हिमालयमा हुनुहुन्छ उहाँले साधना गरिरहनु भएको छ योगको त्योभन्दा तलपट्टि हाम्रो पहाड छ पहाडमा पनि विभिन्न खालका ऋषिहरूले तपस्या गरेको ज्वलन्त उदाहरण हामीसँग छ जसरी पाणिनी पढेनामा चाहिँ हाम्रो पाणिनीको व्याकरण लेखिएको थियो त्यसपछि चाहिँ तपाईँको शृङ्गी ऋषिले तपस्या गरेको ठाउँ तसर्थ चाहिँ कपिलले तपस्या गरेको ठाउँ कपिलले चाहिँ साङ्ख्य दर्शनको उद्भव स्थल तसर्थ धेरै ऋषिहरू छन् जुन ऋषिहरूले चाहिँ नेपालको भूमिलाई चाहिँ साधना स्थली बनाएका छन् भारत एकजना उद्भट विद्वान हुनुहुन्छ गायत्री परिवारका संस्थापक पण्डित श्रीराम शर्मा आचार्य उहाँले आफ्नो एउटा पुस्तकमा के लेख्नु भएको छ भने समस्त विश्वको भारतका अजस्र अनुदान भन्ने एउटा किताब छ उहाँको बाङ्मय नम्बर 34 जसमा चाहिँ के लेख्नु भएको छ भने जति पनि हाम्रा पूर्वीय दर्शनका जुन प्रस्तुतकर्ता ऋषि महर्षिहरू छन् जुन रिसर्चरहरू छन्
ति सम्पूर्ण रिसर्चरहरु ऋषि ऋषिहरु ले साधना गरेको र आफ्नो कार्यस्थल बनाएको ठाउँ नेपाल हो नै धेरै ऋषिहरुको जन्मस्थान पनि नेपाल हो नै तर यही सम्भवतः यो रिसर्चको विषय हो ती सबै ऋषिहरुको जन्मस्थान पनि यही भएको हुन सक्छ भनेर त्यतिसम्मको बाटो खोलाइदिनु भएको छ तसर्थ जति पनि उच्च स्तरीय योगीहरु हाम्रो पूर्वीय दर्शनमा पाइन्छ ती सबैको साधना स्थल र कर्म स्थल शिवपुरी बाबा पनि सायद इन्डियाकै हुनुहुन्थ्यो हैन शिवपुरी बाबा तपाईको चाहिँ तपाईको हप्तड बाबा देखि लिएर तपाई अहिले हाम्रो हेर्न सक्नुहुन्छ काठमाडौँको बुढा नीलकण्ठमा बस्नुहुन्छ उहाँ पनि भारतबाटै आउनु भएको हो हैन चमित चन्द्रेश यस्ता धेरै उदाहरणहरु छन् हामीसँग अझै पनि कति हुनुहुन्छ टोड्के बाबा भन्ने हुनुहुन्छ अहिले पनि शिवपुरीमा बस्नुहुन्छ उहाँ पनि भारतबाटै आउनु भएको छ र धेरै यस्ता हुनुहुन्छ अझै पनि हामीलाई थाहा छैन जस्तो पाइलट बाबा हुनुहुन्छ पाइलट बाबा पनि अहिले फेमस हुनुहुन्छ उहाँ पनि नेपालमै साधना स्थली बनाउनु भयो र पहिलेका योगीहरू पनि हामी हेर्न सक्छौँ त्यस्तो भन्न खोजेको अर्थ नेपालमा त्यो साधनाको लागि एकदमै उपयुक्त भूमि रहेछ भन्न सक्ने चाहिँ पक्कै पनि किन भन्दा अहिले पनि तपाईँ केही किलोमिटरभित्र पहाडी क्षेत्रमा छिर्नुभयो भने त्यहाँको माटो माटोले बोल्छ कि साधनाको जुन घनत्व साधनाको जुन एनर्जी छ जुन जसलाई हामी कस्मिक एनर्जी भन्छौँ त्यो कस्मिक एनर्जीको फिल तपाईँ केही भित्र पहाडमा छिर्ने बित्तिकै पाउन थाल्नुहुन्छ कमलजी हजुर यो यौगिक भूमि हो तपस्वी भूमि हो भनेर यहाँले भनिरहनु भएको पनि अब तर अलिकति चाहिँ त्यो पछिल्लो समयमा गएर जुन प्रकारको योग जुन प्रकारको जागरण जस्तै अहिंसा सत्यप्रति चाहिँ नि यो जुन प्रेरणा हुनुपर्ने तर त्यो कसरी चाहिँ लोप हुन गएको होला लोपै भइसकेको त छैन होइन किन भन्दाखेरि एउटा समय काल चक्र चलिरहन्छ सधैँ सबै कुराले सबै टाइममा एकै स्तरले हिँड्दैन तसर्थ सबैको टाइम अब एउटै कुरो योगले त कहीँ पनि हिंसा गरेर त कसैलाई पनि भन्दैन र कुनै पनि धर्मशास्त्रले त्यसरी हिंसा गर्न हाम्रा विभिन्न प्रकारका बलिहरू पनि चलिरहेका छन् यसको भन्न खोजेको अर्थ यति चाहिँ तपस्वी भूमि यस्ता ठुला ऋषिहरूले तपस्या गरेको ठाउँमा अब यो चाहिँ कहाँबाट कुन कालबाट कुन कालखण्डबाट यस्तो चाहिँ हुन आएको जस्तो लाग्छ यहाँलाई महर्षि पतञ्जलिले के भन्नुभएको छ भने अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैर त्याग भन्नुहुन्छ अहिंसाको विषयमा के भन्नुभएको छ भने यदि साधकले अहिंसाको साधना गरेर यदि सिद्धि प्राप्त गर्यो भने अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैर त्याग मतलब जसले अहिंसालाई आफ्नो प्रतिस्थापन गरेको छ सिद्धि प्राप्त गरेको छ त्यस व्यक्तिलाई त्यस विपरीत स्थानमा अथवा त्यसको अगाडि जस्तोसुकै हिंसक अथवा चाहिँ विपरीत जनावर अथवा त्यति हिंसक चिज आए पनि त्यसको जुन जुन हिंसा गर्ने भाव छ त्यो अटोमेटिक डाउन भएर जान्छ भनेर भन्नुभएको छ तसर्थ साधनाको कमीले गर्दाखेरि हाम्रो समाजमा अहिले जुन विकृति विसङ्गति र जुन किसिमका प्रवृत्तिहरू देखिरहेका छन् व्यक्तिभित्रको साधना नभएर यसको मतलब यहाँले भन्न खोज्नु भएको एक दिन त्यो पहिला त्यस्तो साधना थियो अहिले जुन साधनाको अलिकति चाहिँ नि पछिल्लो समयमा कमी भयो भन्नु पक्कै पनि अहिले साधनाको कमी भएर किन भन्दा व्यक्ति व्यक्तिमा चिन्ता हुनु अहिले हेर्नुहोस् न नेपाल मात्रै होइन विश्वका हरेक मान्छेहरू जस्तो अमेरिकामा जानु भने 75 मान्छेहरू स्लिपिङ ट्याब्लेट खाएर सुत्ने गर्छन् किन त भन्दाखेरि मान्छेमा अशान्ति छ त्यो अशान्तिको प्रभाव नेपालमा पनि सुस्त पर्दैछ किन भन्दाखेरि यो समयको परिवर्तनको घडी हो अब परिवर्तनको घडीमा जसरी दीप पनि अलिक बेसरी बल्छ त्यस्तै अहिले पनि विकृति विसङ्गति र तनावका जति पनि कारणहरू देखिएका छन् यसले समा अलिकति मान्छेहरूमा अलिकति चिन्ता बढाइराखेको छ तर यो समय धेरै बेरसम्म रहँदैन अबको दुई तिन बेरसम्म चाहिँ यो फर्केर फेरि हामी त्यही सिचुएसनमा फर्केर जाँदैछौँ जब जसलाई हामीले चाहिँ ट्रान्सफर्मेसन भन्न सक्छौँ अवश्य र जुन प्रकारले योग साधनाहरू छ पतञ्जलिले अष्टाङ्ग योगको विषयमा विशेष चर्चा गर्नुभएको छ धेरै भन्ने क्रममा पनि अष्टाङ्ग योग त्यो अष्टाङ्ग योग भन्नाले विशेष प्रमुख के हो अष्टाङ्ग योग भन्नाले व्यक्तिको जुन अन्तर्निहित शक्ति छ जसलाई हामीले दैवीय शक्ति भन्छौँ दैवीय विभूति भन्छौँ हामीभित्र जुन चिज छ जसलाई चाहिँ मान्छेबाट महामानव बनाउने शक्ति अवश्य जुन शक्तिको उजागर गर्ने जुन सिडीहरू हुन् अवश्य स्टेपहरू हुन् ती स्टेपहरूको नाम नै अष्टाङ्ग योग हो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी आठवटा विधिबाट यी आठवटा विधि प्रयोग गरेर आफूभित्र रहेको अन्तर्निहित शक्तिलाई
अन्तर्निहित चेतनालाई उजागर गरेर चेतनालाई सहस्रारमा लगेर आफ्नो चेतना जगाउने काम योगको अष्टाङ्ग योगको विधिले गर्छ। खास भन्न खोजेको अर्थ योग गर्नुको जुन तात्पर्य हो त्यो तात्पर्य चाहिँ अन्तिममा गएर समाधि नै हो। पक्कै पनि समाधि नै हो। त्यो समाधिमा पुग्दा कस्तो मतलब समाधिको जुन कल्पना छ त्यो कल्पना कस्तो छ? जस्तै एउटा कल्पना पनि त हुन्छ नि। पक्कै पनि समाधि विभिन्न किसिमका छन्। महर्षि पतञ्जलिलाई नै लिने हो भने 7-8 प्रकारका समाधिको व्याख्या गरिएको छ होइन। मान्छेहरू समाधिको पनि स्टेप हुन्छ। जस्तो सामान्य रूपमा समाधिको अवस्था भनेको एकदम आनन्द अवस्था, एकदम शान्त अवस्था, स्थिर अवस्था। जसरी हामीले गीतामा स्थिर भोजन गरेर आनन्द आयो भने पनि त्यतिखेर पनि एउटा समाधि नै हो। त्यो छेडीको त्यो शारीरिक सुख हो, त्यो भौतिक आनन्द भयो। तर हामी एकदम आत्मीयबाटै आउने जुन आनन्द हो त्यो हो। जसरी जस्तै मानिलिउँ, जस्तो तपाईँ यत्तिकै बसिरहनु भएको छ, तपाईँ बसिरहँदाखेरि पतञ्जलि के भन्छ नि, निर्विचार समाधि, सवितर्क निर्विचार, कुनै विचार, कुनै ध्यान गर्ने जरुरत, विचारको शून्यता अवस्था आयो भने त्यो समाधि, समाधि भयो पहिलो समाधि। सविचार निर्विचार हुन्छ, विचारसहित निर्विचार, निर्विचार विचार सुन्ने भयो। यसको मतलब विचारलाई जो जहाँनिर विचारलाई सोच्न यानि सोच विचारलाई छोडियो त्यहीँनिर बल्ल समाधिमा पुग्न सक्यो। छोडियो भन्दा पनि हामी स्थिर भएर हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू, बडीको टिस्यु, सेल, अर्गन सबै स्थिर भएर, मन पनि स्थिर भएर, सम्पूर्ण विचारबाट, विचारको जुन लहरा छोपेर बसेको थियो हाम्रो मनले, त्यो टुट्यो। टुट्ने बित्तिकै विचार शून्य अवस्था आयो। विचार शून्य अवस्था आउँदाखेरि जुन आनन्द प्रत्यभूत गर्छ मान्छेले, त्यसलाई हामीले समाधिको अवस्था भन्न सक्छौँ। त्यो 1 सेकेन्ड हुनसक्छ, 2 सेकेन्ड हुनसक्छ, जति सेकेन्ड निद्रा पनि, निद्रालाई पनि समाधिको अर्थमा लिन सकिन्छ। पक्कै पनि हाम्रो आदिगुरु शङ्कराचार्यले भन्नुभएकै छ, निद्रा समाधि, निद्रा समाधि स्थिति। तसर्थ निद्रा पनि के हुनु पर्यो भन्दाखेरि वास्तविक निद्रा हुनु पर्यो, एक्चुअल स्लिपिङ हुनु पर्यो। के हामी कस्तो हुन्छ, अनकन्सियस हुन्छ, अनकन्सियस हुन्छ, अनकन्सियस अवस्थाको बेला होइन, सुसुप्ति होइन, एक्चुअल निद्रा, वास्तविक निद्रा। बिहान उठ्दाखेरि तपाईँ फ्रेस महसुस गर्नुहोस्, एकदम आनन्द आएको महसुस हो, तपाईँ एनर्जाइज भएको अवस्था होस्। योगी जस्तै यहाँ त योगको विद्यार्थी र जस्तै योगमा व्यक्ति पूर्ण स्वस्थ रहनको लागि कति घन्टा आवश्यक सुत्नको लागि पर्ने हुन्छ? तपाईँ एक्चुअल स्लिपिङ गर्न सक्नुहुन्छ भने तपाईँको लागि 4 र 5 घन्टा पनि काफी छ। तर आजभोलिको सिचुएसन कस्तो छ भने 85% मान्छेहरू आजभोलि एक्चुअल स्लिपिङै लिन सक्दैनन्। के किन भन्दाखेरि सुसुप्तिमै हुन्छन्, आधा निद्रामा हुन्छन्, भएन। तसर्थ चाहिँ एक्चुअल निद्रा लिन सक्नुभयो भने तपाईँको एनर्जाइज पनि हुन्छ, होइन भने तपाईँले 6 घन्टादेखि 7 घन्टा तपाईँले आज मलाई एउटा लिनैपर्छ यहाँलाई। के त भन्दा जस्तै अब तपाईँहरू पनि भन्नुहुन्छ, योग सिकाउने व्यक्तिहरू पनि भन्नुहुन्छ यसो गर्नुपर्छ, तर गर्न त पर्छ। जस्तै अब यहाँ नै कुरा रह्यो, एक्चुअल सुत्नै पर्छ, निदाउनै पर्छ, तपाईँ गहिरो निद्रा लिनुहोस्। तर गहिरो निद्रा लिने पनि त कुनै विधि होला, त्यो विधि के हो? जस्तै अब व्यक्ति कुनै पनि प्रकारले गहिरो निद्रा लिन सकेन, त्यसको त विधि पनि त होला नि। गहिरो निद्रा कसरी लिन सक्ने? अब त्यो गहिराईमा जाने कसरी त? पक्कै पनि निकै गम्भीर प्रश्न गर्नुभएको छ यहाँनिर। हामीले गम्भीर निद्रामा जाने केही तरिका त होला नि भन्नुभयो। यो तरिका अरू कतै छैन, यी गम्भीर निद्रामा जाने हामी राम्रो मान्छे बन्ने तरिका कोही बाहिर छैन, हामीभित्रै छ। अवश्य हामीभित्रै छ। हामीभित्रै भएको जुन तरिका हो त्यसलाई चिन्न मात्रै पर्यो। चिन्नका लागि केही यौगिक विधिहरू छन् र सबैभन्दा पहिले तपाईँ आफ्नो मनस्थिति ठिक राख्नु पर्यो, शारीरिक अवस्था ठिक राख्नु पर्यो, खानपान ठिक राख्नु पर्यो, बोली वचन व्यवहार ठिक राख्नु पर्यो। यी सबै यदि ठिक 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 हुँदै गयो भने तपाईँको निद्रा पनि ठिक हुन्छ। अब दिउँसोभरि तपाईँ अफिसमा हुनुहुन्छ, काम गर्नुहुन्छ, होइन, विभिन्न खालका मान्छेहरूसँग भेट्नुहुन्छ, विभिन्न खासका खालका डिलिङहरू हुन्छन्, होइन, नेगेटिभ पोजिटिभ विभिन्न खालको हुन्छ। अब तपाईँको त्यो ब्रेनमा चाहिँ अब त्यही कुरा नेगेटिभ, दिउँसोको नेगेटिभ कुरालाई राखिरहेर बेडमा जानुभयो भने त तपाईँ स्लिपिङको लागि डिस्टर्ब हुने भयो नि तपाईँलाई। तसर्थ चाहिँ सबैभन्दा पहिले त तपाईँलाई माइन्ड स्ट्रङ बनाउनु पऱ्यो,
आत्मविश्वास दृढ हुनु पर्यो हैन मलाई यी सबै कुराहरुले असर पर्दैन म ती कुराहरुलाई यतिकै पचाउन सक्छु अथवा चाहिँ ती कुरासँग लड्न तयार हुन्छु किन एकजना विद्वानले के भन्नु भएको छ भने विचारहरुको त्यस्तो जत्था बनाऊ त्यस्तो चाहिँ सेना तयार गर विचारहरुको जसले चाहिँ नेगेटिभ नकारात्मक कुराहरुलाई परास्त गर्न सकोस् किन हरेक समय विचार उत्कृष्ट विचारहरुको जत्था बनाएर हिन्नु पर्छ रे के जसले के गर्छ आत्मविश्वास जुन हाम्रो संकल्प शक्ति छ त्यसलाई दृढ राख्छ सबभन्दा ठूलो शक्ति नै त्यही हो त्यो यदि दृढ भयो भने कुनै खाले तनावले तपाईलाई घेर्न सक्दैन भनेको त्यो भयो भने अवश्य निद्रा लिन सकिन्छ पक्कै पनि निद्रा लिनको लागि त विभिन्न विधिहरु छन् राति सुत्ने बेलामा चाहिँ योग निद्रा आदिको प्रयास गर्ने हैन बिहान साँझ चाहिँ भ्रामरी ध्यानको प्र्याक्टिस गर्ने बानीको विकास गर्नु भयो भने अटोमेटिक निद्रा आउँछ जस्तै योग त गर्ने सबैले भन्नुहुन्छ कसैले टेलिभिजनमा हेरेर पनि योग गरिरहनु भएको छ या त अब जस्तै योग गर्दाखेरि कुनै गुरुको आवश्यक या टिचरको आवश्यक या कस्ता रोगीहरूले योग गर्न हुने हो नहुने हो त्यस्ता कुरा पनि त रहन्छन् होला धेरै दुःखको कुरा अहिले के छ भने मान्छेहरू योग यति व्यापक रूपमा फैलियो जसले गर्दाखेरि यति व्यापक रूपमा फैलियो कि अनकन्ट्रोलको अवस्था पनि देखियो कि के भन्दा मान्छेहरूले योग गर्ने भनेपछि योग अब इन्टरनेसनली प्रुभ भइसक्यो साइन्टिफिकली प्रुभ भइसक्यो टिभीमा हेरेर योग गरे यसले त ठिक हुन्छ भने अनि त्यसपछि गर्यो गरेछ टिभीमा हेरेछ रामदेवको भिडियो हेरेछ युट्युबमा हेरेछ गरेछ है मान्छेले फाइदा पाउँदैन अवश्य अनि त्यसपछि के भन्छ ए योग गरेको मैले एक महिना दुई महिना गरेँ फाइदै भएन किन त्यस्तो भइरहेको छ त भन्दाखेरि सबैभन्दा पहिले त तपाईँलाई योग सिक्नको लागि मार्गनिर्देशक चाहिन्छ मार्गनिर्देशक किन चाहिन्छ त भन्दाखेरि तपाईँको शरीरको प्रकृति के हो तपाईँको बडीको नेचर के हो होइन तपाईँको बडीको नेचरले कस्तो खालको योग चाहन्छ होइन तपाईँको लागि के सुटेबल छ प्राणायाम सुटेबल छ कि ध्यान सुटेबल छ कि होइन अरू केही टेक्निक गराउनुपर्ने छ कि अथवा हठयोग गराउनुपर्ने छ कि होइन आसनको सिरिज दिनुपर्ने छ कि यी सबै कुरा अहिले तपाईँको केही रोग छ कि होइन रोगमा गर्नु नहुने आसन पो तपाईँ गरिरोक्नु भएको छ कि टिभीमा हेर्दाखेरि त कसैले भन्दैन एकदमै कसैले भन्दैन थाहा हुँदैन भने पनि हामीले आफ्नो आफूभित्रको प्रकृति त थाहा हुँदैन अनि मान्छेले त्यो जुन आसन नगर्नु पर्ने हो त्यो गरिदिन्छ अनि त्यसले गर्दाखेरि यसको मतलब टिभीमा हेरेर या किताबमा पढेर मात्रै गरेर मात्रै हुँदैन अवश्य कुनै जानकारी हुँदै हुँदैन हुँदै हुँदैन हुँदै हुँदैन किन भन्दाखेरि योग भनेको सख्त मना गरिएको छ एकदमै निषेध गरिएको छ घेरण संहितादेखि लिएर शिव संहितादेखि लिएर तपाईँको चाहिँ पतञ्जलि योग सूत्रमा समेत निषेध गरिएको छ कि मार्गनिर्देशक गुरु चाहिन्छ नै जसले तपाईँलाई सही निर्देश गरोस् त्यही निर्देशनअनुसार यदि त्यो जुन प्रकारले योग सही हुन सकेन भने त्यसले असर पनि त गर्ने होला केही कुरा योग सही भएन भने त तपाईँको असर गरिहाल्छ सबभन्दा पहिला शरीरमा गर्ने भयो मनमा गर्ने भयो विचारमा गर्ने भयो होइन यी सबैमा असर परिसकेपछि त त्यसको चाहिँ एउटा फिजियोलोजिकल इफेक्ट देखिन्छ तपाईँको चाहिँ शरीर सम्बन्धी आसन गर्दाखेरि कहीँ मर्किने सर्किने भयो भने सुन्निन थाल्छ दुख्न थाल्छ नचा कुम्चिने हुनसक्छ होइन कुनै ध्यानको टेक्निकमा केही यताउति गडबडी भयो भने तपाईँको मेन्टलिटीमा पनि चेन्ज हुनसक्छ त्यस्ता उदाहरण धेरै छन् जसले चाहिँ ध्यानमै गएर ध्यानको प्र्याक्टिस आफै बुकमा बताएअनुसार प्र्याक्टिस गरेर चाहिँ त्यो एनर्जी फ्लो रङ वेमा गएर एनर्जी रङ फ्लो भइदिएपछि मान्छे ट्र्याकै रङ लिन्छ क्या त्यस हुनाले चाहिँ त्यस्तो पनि भएको हामीसँग उदाहरण छ ध्यान त गऱ्यो ध्यानको टेक्निक पनि फलो गरिरहेको छ तर एनर्जी फ्लो त हुन्छ नि त ध्यान गरिसकेपछि त हामीले केही त पाउँछौँ पायौँ तर पायौँ भन्दाखेरि त्यो जुन एनर्जी हो नेगेटिभली चाहिँ एक्टिभ भइदियो अब नेगेटिभली एक्टिभ भइसकेपछि त त्यसको वर्क पनि नेगेटिभ हुने भयो नि त एकदमै सुनाले त नेगेटिभ वर्कतिर मान्छे चाहिँ के गर्छ एनर्जी लगाउँछ पोजिटिभ वर्क लगाउनुको लागि त कन्ट्रोलिङ पावर हुनु पऱ्यो नि त कन्ट्रोलिङ पावर भनेको को त भन्दाखेरि गुरु जसले चाहिँ तपाईँले योगिक साधनाबाट प्राप्त गरेको एनर्जीलाई सही डिरेक्सन दिने काम कसले गर्छ गुरुले गर्छ अथवा चाहिँ एउटा टिचरले गर्छ तसर्थ चाहिँ त्यस कारण पनि योग सिक्नेहरूको लागि मार्गनिर्देशक गुरु अति नै आवश्यक छ र हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र कमलजी जुन योगको कुरा गर्नुभयो योगको एकदमै सानो सर्टकटमा योगको परिभाषा के हो एकदमै सानो योगको सानो परिभाषा भनेकै जसले आफ्नो जीवनलाई सरलताका साथ कुशलताका साथ
सम्पूर्ण रूपमा व्यवस्थित तरिकाले आफ्नो जीवनलाई व्यवस्थापन गरेर बाँचिराखेको छ त्यही नै सच्चा योगी हो। र यहाँ अन्त्यमा यहाँले योग पढेको विद्यार्थी योगलाई विशेष जुन प्रकारले राज्य स्तरबाट जुन हुनुपर्ने हो के हुनुपर्छ जस्तो लाग्छ यहाँ राज्यले योगको विषयमा जस्तै राज्यले गरिदिने कुरा के हो योगलाई कसरी चाहिँ अगाडि प्रमोट गरेर अझै अगाडि लान सकिन्छ अब यहाँले भनिहाल्नुभयो नेपाल भनेको नेपालबाट नै योगको उद्गम भएको यो चाहिँ विश्व सामु जनसामु पुग्न सकोस् यसको लागि के गर्न चाहिँ आवश्यक देख्नुहुन्छ यहाँले एकदमै राज्य स्तरबाट साधकीय स्तरबाट त सम्पूर्णले आफ्नो कर्मलाई निभाइराख्नु भएको छ त्यो उत्कृष्ट नै छ यसलाई अझै उत्कृष्ट परिणाम दिनको लागि राज्य स्तरबाट चाहिँ एउटा यो योगको एउटा एकाडेमी अथवा चाहिँ एउटा संस्थान बनाएर त्यो संस्थानको माध्यमबाट विभिन्न विश्वविद्यालय र विद्यालयहरूमा चाहिँ एउटा करिकुलम डिजाइन गरेर पाठ्यक्रम विकास गरेर त्यो पाठ्यक्रमलाई चाहिँ देशैभरि लागू गर्ने र त्यति मात्रै नभएर तपाईँको चाहिँ औद्योगिक क्षेत्र कर्पोरेट लेभल होइन अनि त्यसपछि चाहिँ तपाईँको कर्मचारी तन्त्र यी सबैमा चाहिँ लागू गर्ने गरी एउटा करिकुलम ट्रेनिङ प्रोग्राम ट्रेनिङ प्याकेजेसहरू तयार गरेर अप्लाई गर्ने हो भने पक्कै पनि योगले चाहिँ नेपालमा सुन्दर स्थान पाउनेछ र नेपाल यदि यस्तो गर्न सकियो भने मैले ग्यारेन्टीको साथ भन्न सक्छु कि नेपाल त्यस्तो नमुना स्थान बन्नेछ यो अटोमेटिकली पहिले पनि योग देश हो योग भूमि हो र अब पनि योग भूमिलाई पूर्ण रूपमा र सुन्दर रूपमा चाहिँ एउटा उदाहरण बनाउनको लागि भारतभन्दा पनि पहिले हामी हुन सक्छौँ भन्ने मलाई विश्वास लाग्छ यहाँ एकदमै व्यस्त समय बावजुद पनि आज योग दिवसको दिन पनि र योगी व्यक्ति व्यस्त समय बावजुद हाम्रो यहाँसम्म आइदिनु भयो यहाँलाई विशेष विशेष धन्यवाद पक्कै पनि बुद्ध टेलिभिजन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो सम्पर्कपछि हामी भेट भयौँ योगको बारेमा केही भन्ने अवसर मिल्यो त्यो पनि इन्टरनेसनल योग डेको दिन इन्टरनेसनल योग डेको दिन अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने एउटा सानो सानो नै योगिक क्रिया किन नहोस् त्यो क्रियालाई जीवन्त आफ्नो जीवनमा उतार्नुहोस् केही नभए पनि एउटा प्राणायाम अथवा चाहिँ एउटा ध्यान विधि अथवा दुई मिनट तिन मिनटको ध्यान विधि अथवा चाहिँ जप अथवा स्मरण भए पनि दिनदिनै गर्ने बानीको विकास गर्नुहोस् त्यति मात्रै गर्नुभयो भने पनि जीवनमा धेरै परिवर्तनहरू महसुस गर्नुहुनेछ उहाँ हुनुहुन्थ्यो योगाचार्य कमल पौडेलजी र उहाँले धेरै प्रकारको योग प्रशिक्षणहरू पनि दिँदै आउनु भएको छ र योगको गहिराईलाई पनि बुझ्नु भएको छ उहाँसँग हामी आज भलाकुसारी गऱ्यौँ कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ प्रविधिबाट सहयोग गर्ने नारायण पाण्डेका साथ म ध्रुवसरण ढुङ्गाना पनि आज्ञा चाहन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन नमस्ते